नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो एस सेक्रेट एजुकेसन युट्युब च्यानलमा हामी तपाईँहरूलाई आज यस पार्टमा हाम्रो बिबिएस सेकेन्ड इयरमा रहेको एकाउन्ट सब्जेक्ट अन्तर्गतको एब्जर्भसन एन्ड भेराबल कस्टिङ भन्ने च्याप्टरमा आएको छौँ र यसमा म तपाईँलाई एब्जर्सन कस्टिङ र भेराबल कस्टिङमा के डिफ्रेन्स छ यसको पोइन्ट म तपाईँलाई डिफ्रेन्ट छुट्याएर तपाईँलाई डिफे यसको डिफ्रेन्स छुट्याउन म सिकाउनेछु है र यो यसको डिफ्रेन्स छुट्याउने हामीलाई मोडल क्वेसनमा पनि अहिले टु थाउजन्ड ट्वेन्टी टूको मोडल क्वेसनमा पनि फाइभ मार्कमा सोधेको छ र योभन्दा अगाडि हाम्रो टु थाउजन्ड सेभेन्टी सिक्समा पनि हामीलाई टेन मार्कमा थ्योरिकल क्वेसन आएको थियो यहाँबाट है त्यही भएर यो तपाईँले यसको कन्सेप्ट लिइराख्नुहोस् यसको न्युमेरिकल पनि प्र्याक्टिस गर्नुहोस् थ्योरी पनि प्र्याक्टिस गर्नुहोस् इक्जाममा यही क्वेसन आउँछ भनेर कहिले पनि भन्न सकिँदैन टियुको इक्जाममा त्यही भएर यो कुरा हामीलाई कन्सेप्टुअल पनि आवश्यक पर्छ र हामीलाई न्युमेरिकलमा पनि यो कुरा आवश्यक पर्ने हुँदाखेरि त्यसको कन्सेप्ट लिन आवश्यक छ ध्यान दिनुहोस् ल हेर्नुहोस् हाम्रो डिफ्रेन्स बिट्विन द एब्जर्सन एन्ड भेराबल कस्टिङ भनेर भनेको छ यहाँ डिफ्रेन्टको बेस छन् हामीले बेसेसमा छुट्याउनुपर्छ के के आधारमा छुट्याउने छुट्याउनेको एउटा बेस चाहिन्छ हामीलाई एकपट्टि बेस बनाउने अनि यतापट्टि हाम्रो एब्जसन कस्टिङ एउटा कोठामा अर्कोमा भेराबल कस्टिङ यसरी बनाउने अथवा तपाईँले एक नम्बर भनेर यो पोइन्टमा अनि एब्जसन कस्टिङको यति डिफाइन गरे गरिने भेराबल कस्टिङलाई यो डिफाइन गरिदिने अनि दुई नम्बर भनेर यो अर्को यो पोइन्ट लेख्ने एब्जसनको यति भेराबलको यति डिफाइन गर्दा पनि हुन्छ टेबल बनाउँदा पनि भयो पोइन्ट आउट गर्दा पनि भयो है र ध्यान दिनुहोस् हामीलाई तपाईँलाई अब यो हामीले यसको न्युमेरिकल पनि गरिसक्यौँ यसबाट न्युमेरिकल गर्दा पनि कन्सेप्ट हुन्छ र न्युमेरिकल गरिसके पछाडि पनि यो छुट्याउन हामी सकिन्छ क्या न्युमेरिकल गरेपछि हामीलाई अटोमेटिक कन्सेप्ट आइसकेको हुन्छ ल हेर्नुहोस् है एब्जसन कस्टिङ र भेराबल कस्टिङ अब यसको मैले हाम्रो मैले बेसिस बेसिसको डिफरेन्सको मैले बेस लिएर आएको छु एउटा छ हाम्रो एकाउन्टिङ अफ कस्ट होइन लागतको लेखाविधि लागतलाई कसरी राखिन्छ भन्दाखेरि एब्जर्सन कस्टिङमा इट इन्क्लुड बोथ फिक्स्ड एन्ड भेराबल ओन प्रोडक्ट कस्ट यसले चाहिँ प्रोडक्ट कस्टमा चाहिँ उत्पादन लागतमा चाहिँ फिक्स कस्ट र भेराबल कस्ट इन्क्लुड गर्छ अरे एब्जर्सनले जुन हामीले प्रोडक्सन कस्ट निकाल्ने बेलामा कस्ट अफ प्रडक्सन निकाल्ने बेलामा हामीले म्यानुफ्याक्चरिङको फिक्स र भेराबल जुन जोडेको थियौँ सुरुमा होइन अनि यसले इट इन्क्लुड ओन्ली भेराबल कस्ट फर प्रोडक्ट कस्ट प्रोडक्ट कस्टमा यसले भेराबल कस्ट मात्रै इन्क्लुड गर्छ जुन वस्तुको उत्पादन लागतमा भेराबल कस्ट मात्रै लाग्छ भन्छ हाम्रो ओपनिङ स्टक र क्लोजिङ स्टक जोड्नुभन्दा अगाडिको कस्ट भनेको हाम्रो प्रोडक्ट कस्ट हो प्रडक्सन कस्ट हो त्यहाँ हाम्रो यसले भनेको भेराबल मात्रै इन्क्लुड गर्छ हामीले फर्मेट हेरेर त्यही अनुसारै हामी सबै डिफाइन गर्न सकिहालिन्छ तपाईँलाई यो आधार छुट्याउन मात्रै समस्या सरलक हेर्ने अर्को इन इन्भेलुएसन अफ इन्भेन्टरी अब इन्भेन्टरी भेल्युएसन तपाईँलाई इन्भेन्टरी भेलुएसन भनेको ओपनिङ र क्लोजिङ को भेलुएसन गर्दाखेरिको तपाईँलाई याद होला अब हिसाब गरेको ध्यान दिनुहोस् त्यहाँबाट सल्लाह आइहाल्छ हिसाबबाटै थ्युरियाइहाल्छ इन अब एब्जसन कस्टिङमा इन्भेन्टोरी इन्क्लुड फिक्स म्यानुफ्याक्चरिङ कस्ट सो भेल्यु अफ इन्भेन्टोरी विल बी हायर एब्जसन कस्टिङले के हुन्छ ओपनिङ स्टक र क्लोजिङ स्टक लगाउनुभन्दा अगाडि हाम्रो म्यानुफ्याक्चरिङको फिक्स कस्टलाई पनि इन्क्लुड गरेको हुन्छ नि त एब्जर्सनले है कि होइन त्यही भएर यसको चाहिँ हाम्रो कस्टमा फ्या म्यानुफ्याक्चरिङको फिक्स कस्टको रेट पनि जोडिएको हुन्छ त्यही भएर यसको भेल्युएसन बढी हुन्छ भेराबल कस्टिङमा इन्भेन्टोरी डज नट इन्क्लुड फिक्स म्यानुफ्याक्चरिङ कस्ट भेल्यु सो भेल्यु अफ इन्भेन्टोरी विल बी लोवर भनेको हाम्रो इन्भेन्टोरीमा भनेको इन्भेन्टोरी भनेको स्टक है ओपनिङ स्टक र क्लोजिङ स्टक निकाल्ने बेलामा फिक्स म्यानुफ्याक्चरिङ कस्ट चाहिँ इन्क्लुड भएको हुँदैन यसमा त्यही भएर यसको ओपनिङ र क्लोजिङ स्टकको भेल्यु कम हुन्छ रेट कम भएपछि भेल्यु पनि कम भइहाल्यो है तपाईँलाई याद छ होला प्र्याक्टिस गरेको पनि हेर्नुहोस् न अर्को तिन नम्बरमा क्यालकुलेसन अफ प्रोफिट एन्ड लस प्रोफिट र लस क्यालकुलेसन गर्दाखेरि एब्जर्सन कस्टिङमा प्रोफिट र लस कसरी निस्किन्छ सुरुमा सेल्स राख्छौँ सेल्समा कस्ट अफ गुड सल्ट घटाएर हामी अनि अपरेटिङ कस्ट घटाउँछौँ हाम्रो प्रोफिट र लस आउँछ सेल्स माइनस सिओजिएस भनेको कस्ट अफ गुड सोल्ट माइनस ओसी भनेको अपरेटिङ कस्ट अपरेटिङ कस्ट भनेको नन म्यानुफ्याक्चरिङ कस्ट फर्मेटलाई हेर्नुहोस् त सुरुमा दोस्रो कोलममा हामी सुरुमा सेल्स राख्छौँ अनि पहिलो कुलोमा कस्ट अफ बुडसल भन्न तल टोटल कस्ट अफ बुडोसलको टोटल ल्याउँछौँ सेल्समा घटाउँछौँ त्यस पछाडि हाम्रो ग्रस प्रोफिट मार्जिन आउँछ अनि अपरेटिङ कस्ट घटाउँदाखेरि हाम्रो प्रोफिट अथवा लस निस्किन्छ ठिक छ सेल्स माइनस कस्ट अफ गुडसल अथवा अपरेटिङ कस्ट गरेर आउँछौँ सेल्स माइनस कस्ट अफ गुडसल माइनस अपरेटिङ कस अथवा ग्रस प्रोफिट माइनस अपरेटिङ कस यो रह घटाउँदाखेरि ग्रस प्रफिट अनि माइनस अपरेटिङ कस घटाउँदाखेरि प्रोफिट अथवा लस आउँछ नेट इन्कम यसको चाहिँ नेट इन्कम निकाल्ने तरिका कसरी छ भेराबलबाट सेल्समा भेराबल कस पहिला भेराबल भेराबल घटाउने कन्डिसन मार्जिन आउँछ अनि फिक्स घटाउने सेल्स माइनस भेराबल कस माइनस फिक्स कस अथवा सिएम भनेको कन्ट्रिब्युसन मार्जिन सेल्स माइनस भेराबल कस गर्दाखेरि कन्ट्रिब्युसन मार्जिन आउँछ कन्ट्रिब्युसन मार्जिन माइनस फिक्स गर्दाखेरि यो आउँछ यो फर्मेटले देखाइदिएको छ क्या तपाईँलाई होइन अनि कस्ट भोल्युम प्रोफिट रिलेसन अब कस भोल्युम प्रोफिट रिलेसन देखाउँछ कि देखाउँदैन भन्दाखेरि कस भोलुम भोल्युम प्रोफिट हामीले जुन च्याप्टर पढ्यौँ त्यसमा के छ सेल्समा भेराबल कस घटाउने अनि फिक्स घटाउने प्रोफिट अथवा लस आउँछ त्यो भनेको के हुन्छ नि यसले सेल्समा भेराबल कस घटाएर फिक्स कस्ट घटाएर यसरी हिसाब राख्दैन जसरी कन्ट्रिब्युसन मार्जिनको सम्बन्ध देखाउँदैन इट कुड नट सो द सिबिपी रिलेसन सिबिपी भनेको कस्ट भोल्युम प्रोफिट रिलेसन देखाउँदैन यसले इट्स सो सिबिपी रिलेसन यसले कस्ट भोल्युम प्रफिटको रिलेसन देखाउँछ किनभने सिबिपीमा पनि हामीलाई के चाहिन्छ एउटा कन्ट्रिब्युसन मार्जिन चाहिन्छ भेरा सेल्स भेराबल कस्ट कन्ट्रिब्युसन मार्जिन चाहिन्छ तर यसले सेल्स भेराबल कस्ट कन्ट्रिब्युसन मार्जिनहरू छुट्टा छुट्टै निकाल्दैन यसले तर यसले चाहिँ निकालेको हुन्छ है भेराबल कस्टिङले अर्को रिपोर्टिङ प्रपोज भनेको हाम्रो प्रतिवेदनको उद्देश्य यो कति बेला के को कामको लागि कस्तो कसलाई प्रतिवेदन दिन बुझाउनको लागि तयार गरिन्छ भन्दाखेरि इट इज मेनली प्रिपेयर फर एक्सटर्नल रिपोर्टिङ बाह्य क्षेत्रमा मैले यसको कन्सेप्टमा पनि भनेको थिएँ पार्टनमा भिडियो तपाईँलाई सिकाउ कन्सेप्ट सिकाउँदा पनि भनेको थिएँ यो भनेको बाह्य पक्षको युजरहरूलाई हाम्रो बिजनेस कम्पनीभन्दा बाहिर पक्षका जुन लगानीकर्ताहरू हुन्छन् पब्लिक हुन्छन् इन्भेस्टर हुन्छन् उनीहरूलाई युज गर्नको लागि विशेष गरी बनाइन्छ र यो भेराबल कस्टिङ भनेको हाम्रो इट इज मेनली प्रपोज फर इन्टरनल रिपोर्टिङ आन्तरिक रूपमा प्रतिवेदन तयार पार्नको लागि यो प्रयोग गरिन्छ भनेको आफ्नो कर्मचारीले आफ्नो नीति नियम आफ्नो कार्य सम्पादन मूल्याङ्कन गर्नको लागि यो तयार पारिन्छ अर्को ओभर अर अन्डर एब्जर्सन ओभर एब्जर्सन र अन्डर एब्जर्सन कहाँ हुन्छ ओभर एब्जर्सन र अन्डर एब्जर्सन यही एब्जर्सनमा हुन्छ भेराबलमा हुँदैन हामीले हिसाबमै गरेका छौँ होइन इट इज द इट इन दिस कस्टिंग देयर मे बी ओवर आर अंडर एबजर्सन अफ फिक्स मैन्युफैक्चरिंग कस्टिंग यहाँ फिक्स मैन्युफैक्चरिंग कस्टिंग को ओभर एबजर्सन अथवा अंडर एबजर्सन होब्जर्सन कस्टिंग में इसम ओभर एब्जर्सन रंडर एब्जर्सन इन दिस कस्टिंग देयर आर वोन्ट बी ओवर आर अंडर एबजर्सन अफ फिक्स मैन्युफैक्चरिंग ठीक है ये भानदिनी अब अर्ग तब से सीवेन नंबर पॉइंट थपतन सकता रेकर्डेड अफ फिक्स मैन्युफैक्चरिंग ओवरहेड फिक्स मैन्युफैक्चरिंग को कसरी रेकर्ड ओभर हेड लेकर्ड करूफैक्चरिंग ओवरहेडला प्रोडक्ट कस्ट मान्छ यसले पिरियोडिक कस्ट मान्छ प्रोडक्ट कस्ट भनेको हामीले वस्तु उत्पादन गर्ने बेलामा जुन फिक्स म्यानुफ्याक्चरिङ कस्ट लाइन्छ नि यसले त हेर्नुहोस् त वस्तु उत्पादन गर्दाखेरि हाम्रो ओपनिङ र क्लोजिङको भेल्युभन्दा अगाडि नै लाउँछ यसले फिक्स म्यानुफेक्चरिङ कस्टलाई हो कि होइन प्राइम क्यारे डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस डाइरेक्ट एक्सपेन्सिस भेराबल म्यानुफेक्चरिङ ओभरहेड जोड्छ अनि फिक्स कस्ट म्यानुफेक्चरिङ जोड्छ जब त्यो भनेको वस्तु उत्पादन गर्ने सँग वस्तु उत्पादन गर्दा लाग्ने कस्ट भनेको प्रोडक्ट कस्ट वस्तु उत्पादनभन्दा फाल्टु कुरामा लाग्ने कस्ट भनेको पिरियोडिक कस्ट र यसले फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई एफ दर्सनले प्रोडक्ट कस्ट मान्छ यसले पिरियोडिक कस्ट मान्छ ठिक छ पिरियोडिक कस्ट भनेको अफिसियल एक्सपेन्सेस सेलिङ एक्सपेन्सेसहरू जस्तै ठिक छ वस्तु उत्पादनभन्दा छुट्टै लाग्ने कस्ट यति भयो समग्रमा यसको डिफरेन्स यो कुरा तपाईँलाई एकदम आवश्यक पनि पर्छ यो कन्सेप्ट चाहिन्छ पनि यो दुइटा किन फरक छ भनेर ध्यान दिनुहोस् र यो दुइटा बिचको प्रफिट किन फरक हुन्छ भनौँ भने भेल्युएसन अफ क्लोजिङ स्टक एन्ड ओपनिङ स्टक स्टक भेलुएसनको कारणले गर्दाखेरि यो दुइटाको प्रफिट फरक हुन्छ यो पनि तपाईँले ध्यान दिनु होला ठिक छ र बाँकी भएको सम्पूर्ण हाम्रो भिडियोजहरू हाम्रो प्लेलिस्टमा छन् तपाईँले एकदम ध्यान दिनुहोला मोडेल क्वेसन सोल्युसनहरू पनि भिडियो आइरहेका छन् एकदम ध्यान दिनु होला भन्दै म यस पाठबाट हुन चाहन्छु हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला हस्त नमस्ते